नमस्कार। आज हामी यो एडीबीएल को रोल इन इकोनोमिक डेभलपमेन्ट अफ नेपाल भन्ने शीर्षकमा हेर्छौं यो भिडियो। अब कृषि विकास बैंकको स्थापना क्रम हामीले यो भन्दा अगाडिको भिडियोमा हेरेका थियौं। अब त्यही कुरालाई अलिकति ब्याकग्राउन्डमा हान्न सकिन्छ हामीले यसमा। सुरुमा कृषि विकास बैंक इस्टाब्लिश कहिले भयो, कसरी भयो, कुन अब्जेक्टिभका साथ भयो र अहिले यसको स्थिति कस्तो छ भन्ने कुरालाई हामीले 3-4 वटा लाइनमा ठ्याक्क इन्ट्रोडक्टरी पार्ट इन्ट्रोडक्सनमा लेख्न सकिन्छ। ठीक छ। अब इन्ट्रोडक्सन लेखिसकेपछि बल्ल हामी के गर्छौं भन्दाखेरि रोल अफ इकोनोमिक डेभलपमेन्ट, रोल अफ एडीबीएल इन इकोनोमिक डेभलपमेन्ट इन नेपाल भनेर हेर्छौं। एडीबीएल को रोल हेर्ने हो। अब हामी 8-10 वटा जति पोइन्ट हेर्छौं। 10 मार्कलाई 10 वटा पोइन्ट लेखे भइहाल्यो। ठीक छ। अब सुरुमा हामी यो अब बढी कुरा चाहिँ हामीले कृषिकै लेख्नुपर्छ किनभने कृषि विकास बैंकै हो। त्यही भएर अब हेर्ने हो भने सुरुमा सब्सिडाइज लोनहरु दिन्छ। सब्सिडाइज्ड लोन हैन, विदेशबाट यो वैदेशिक डोनर, फरेन डोनर्स तथा नेपाल सरकारबाट लोनहरु पाउँछ एडीबीएल ले सस्तो दरमा। 3 नम्बर प्रदेशबाट त 3 अर्बको लोन 0 इन्ट्रेस्टमा पाउँछ एडीबीएल ले। हरेक यो वर्षको बजेटमा पनि थियो र प्राय यो प्रादेशिक बजेट हुन्छ नि जुन हरेक लोकल यो प्रोभिन्सले निकाल्ने बजेट, त्यसमा चाहिँ प्रदेश नम्बर 3 ले सधैं कृषि विकास बैंकलाई 3 अर्बको लोन 0 इन्ट्रेस्टमा फार्मर्सहरुलाई बाँड्न भनेर सब्सिडाइज लोनमा 3% मा मात्रै बाँड्ने भनेर दिएको हुन्छ। अब यो 3% चाहिँ किन भन्दाखेरि त्यो लोन बाँड्दाखेरि पनि कृषि विकास बैंकको खर्च त हुन्छ नि त। अब त्यो खर्च कभर गर्नको लागि भनेर म्याक्सिमम 3% सम्म इन्ट्रेस्ट चार्ज गर्नको लागि भनेर यो प्रदेश नम्बर 3 ले चाहिँ एडीबीएल लाई लोन दिने गरेको छ। भइया यो कुरा भइहाल्यो। अब त्यसपछि सब्सिडाइज लोनको कुरा हो। यसरी सब्सिडाइज लोनहरु पाउँछ र थोरै भन्दा थोरै रेटमा कृषि विकास बैंकले लोनहरु दिने गरेको छ पहिलेदेखि यो कृषि विकासको लागि भनेर। ठीक छ। अब ट्रेनिङ एन्ड कन्सल्टिङ का कुराहरु पनि गरिरहेको छ। यो फार्मर्सहरुलाई कृषि सेक्टरलाई मोडर्नाइज कसरी गर्ने, यो प्रोडक्सन कसरी वृद्धि गर्ने जस्ता कुराहरुमा ट्रेनिङ दिने, कन्सल्टिङ गर्ने हैन, मिटिङहरु बसाल्ने, यसो एक्सपर्टहरु लिएर आएर 2-4 शब्द दिने काम पनि गरिरहेको छ। गरिरहेको थियो भनौं, पहिलेदेखि गरि आएको छ भनौं। त्यसरी भन्दाखेरि अझै राम्रोसँग भयो। ठीक छ। अब यो ट्रेनिङको कुराहरु पनि भयो। अब अर्को के कुरा भन्दाखेरि यो सीड हैन, यो के भन्छ बिउ, त्यसपछि फर्टिलाइजर हैन, त्यसपछि गएर कोल्ड स्टोर हो। यस्तोको के गर्दा यस्तोको के हुन्छ भन्दाखेरि व्यवस्था पनि मिलाइदिरहेको छ। राम्रो बिउ, फर्टिलाइजर, मल, कोल्ड स्टोर, त्यसपछि यो कृषिका ग्राहक, कृषि प्रोडक्ट्सका ग्राहक तथा व्यापारीहरुलाई जोड्ने एउटा माध्यम पनि बन्देको थियो। फार्मर्स र फार्मर्सको प्रोडक्ट्स किन्ने कस्टमर्सहरुलाई जोड्ने एउटा मिडियमको रूपमा पनि अलिकति सक्रिय भएर काम गरेको थियो। त्यस्तै गरेर इन्स्योरेन्स क्रप, चाहे त्यो खेतीबालीको इन्स्योरेन्स होस्, चाहे एनिमल्सहरुको इन्स्योरेन्स होस्, चाहे पुरै एग्रिकल्चर सेक्टरकै इन्स्योरेन्स होस्, त्यो इन्स्योरेन्सका कामहरु पनि के गरे भन्दाखेरि एडीबीएल ले गरेको पाइन्छ। यो भयो अर्को एउटा रोल। त्यसपछि यो युथ इम्प्लोयमेन्टमा पनि एकदमै अग्रसर भएर काम गरेको देख्न सकिन्छ। युथहरुलाई अपर्चुनिटिजहरु दिने, सब्सिडाइज लोन दिने, पर्सनलाइज्ड लोन दिने या फिर अपर्चुनिटिज यो करियर डेभलपमेन्टका अपर्चुनिटिजहरु दिने, इम्प्लोयमेन्ट अपर्चुनिटिजहरु दिने काम गरेको देखिन्छ। त्यसपछि कमर्शियल सेक्टरहरुमा पनि, कमर्शियल सेक्टर, ट्रेड सेक्टरहरुमा पनि कृषि विकास बैंकले राम्रो योगदान, अब नन फन्ड बिजनेसका कामहरु पनि गरेको छ हैन। एलसी ग्यारेन्टीहरु दिएर ट्रेडको विकासमा सहयोग पुर्याएको छ। यो कमर्शियल सेक्टर्स
भनेको यो व्यापार व्यवसायहरू यो इन्डस्ट्रिजहरूको विकासको लागि भनेर पनि लोनहरू दिएको छ, त्यो पनि सब्सिडाइज रेटमा दिएको छ। यसरी चाहिँ के गरेछ भन्दाखेरि अगाडि यो इकोनोमिक डेभलपमेन्टमा योगदान पुर्याइरहेको छ। अब अर्को चाहिँ मोडर्न ब्याङ्किङका सर्भिसेसहरू, मोडर्न ब्याङ्किङ हैन, यो मोबाइल ब्याङ्किङदेखि लिएर अनि त्यसपछि एसएमएस ब्याङ्किङ, त्यसपछि इन्टरनेट ब्याङ्किङ, एटिएम कार्ड, डेबिट कार्ड, यस्ता सेवा सुविधाहरू बनाएर यो इकोनोमीलाई मोडर्नाइज गर्ने, यो व्यवस्थित गराउने, म्यानेज गराउने काम पनि गरिरहेको छ। हामी एडिबिएलका रोल अफ एडिबिएल अन इकोनोमिक डेभलपमेन्ट भन्ने टपिक हेरिरहेको छौँ। अब त्यस्तै हेर्ने हो भने कृषि विकास ब्याङ्कको अर्को योगदान हामीले के हेर्न सकिन्छ भन्दाखेरि के अरू के हेर्न सकिन्छ, इन्सुरेन्स भयो, यो भयो, त्यो भयो, कमर्सियल ट्रेडका सेक्टरका कुराहरू भयो हैन। स्मल फार्मर डेभलपमेन्ट प्रोग्राम भनेर 2032 सालमा गरेको थियो। त्यसले चाहिँ 652 वटा यो भिडिसीका फार्मर्सहरूलाई राम्रो सेवा सुविधा पुर्याएर एकदमै राम्रो काम गरेर कृषि विकास ब्याङ्कले झन् त्यसको लागि अवार्ड पनि पाएको थियो। यो कुरा पनि लेख्न सकिन्छ। अब अरू हेर्ने हो भने रिमोट एरियाजका मान्छेहरूलाई सेवा सुविधा दिन सकिन्छ। रिमोट एरियाज जुन वित्तीय पहुँचबाट टाढा भएका मान्छेहरू छन् तिनीहरूलाई चाहिँ सेवा सुविधा दिने काम पनि गर्छ। यसरी हामीले गरेको थियो, गर्दै आएको छ भनेर लेख्नु पर्यो। अब यो गर्छ भन्ने हो नि पहिला गर्थेन कि भन्ने कुरा पनि हुन्छ हैन। अब यो पहिलेदेखि गरिरहेको कुराहरू हुन्, यिनीहरू पहिला गरेको कुनै पछि अहिले गर्दैन होला हैन। तर हाम्रो टपिक चाहिँ रोल अफ एडिबिएल इन इकोनोमिक डेभलपमेन्ट अफ नेपाल भनेर थियो। अब इकोनोमिक डेभलपमेन्टमा के कस्ता रोलहरू भूमिकाहरू खेल्यो भन्दाखेरि यही कुराहरूलाई हामीले अब मिलाएर लेख्न सकिन्छ। हस् त आजलाई